जय मसी तपाईहरु सबैजनालाई एकदमै आज बिहान फेरि परमप्रभुको ताजा उपस्थिति है। अनि हाम्रो परमेश्वर चाहिँ बासी उपस्थिति दिनुहुने परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ हरेक दिन हरेक क्षण हरेक सेकेन्ड ताजा उपस्थिति दिनुहुने परमेश्वर हुनुहुन्छ हो। बाइबलले चाहिँ भन्दछ, बाइबलमा हामीले हेर्यो भने पाउँदछौँ हामी फेरिन्छौँ, हामी बदलिन्छौँ, तर परमेश्वर कहिले बदलिनुहुन्न। नबदलिँदै पनि तर उपस्थिति र ताजा गराउनु हुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। अनि आज बिहान अनि फेरि पनि अनि हामी इपिएम परिवार यसरी हामी यहाँनिर भेला भएका छौँ। अनि हामी नेपाल लगायत विश्वका विभिन्न ठाउँहरूबाट अनि आज बिहान हामी यहाँ छौँ। अनि परमेश्वरको उपस्थिति चाहिँ यहाँ पनि छ, हरेक ठाउँमा छ। अनि यो चाहिँ अचम्मको कुरो छ। अनि तपाईको र मेरो मानवीय सोचाइ भन्दाको बाहिरको कुरो छ। अनि जुन कुराको लागि संसारले तृष्णा गरिरहेको छ, भजन सङ्ग्रह 42 को 1 पदमा अनि त्यहाँनिर लेखिए जस्तै हैन, जसरी मुडुले मृगले पानीको तृष्णा गर्दछ त्यसरी नै मेरो प्राण परमप्रभु परमेश्वरलाई भेट्नको लागि तृष्णा गर्दछ भने चाहिँ अनि आज बिहान उहाँलाई भेट्नको लागि उहाँका वचनहरूद्वारा, उहाँको उपस्थितिद्वारा, उहाँसँगको एकछिनको समय बिताइद्वारा, उहाँसँगको आफ्नोपनद्वारा, उहाँसँगको मिलापद्वारा है आनन्दित हुन चाहनेहरू चाहिँ अनि आज बिहान फेरि पनि हामी यो इपिएमको सेवाकाईमा हामी भेला भएका छौँ। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको छ। अनि विशेष गरिकन इपिएम फ्यामिलीलाई म धेरै धेरै आदरसहित धन्यवाद भन्न चाहन्छु। र अनि यहाँ जतिजना पनि तपाईँहरू देश विदेशबाट तपाईँहरू जोडिनु भएको छ अनि तपाईँहरू सबैजनालाई एकपटक फेरि न्यानो अभिवादन र जयमसी भन्न चाहन्छु। र अनि द आमेन मिनिस्ट्रिजको तर्फबाट र अनि हाम्रो तर्फबाट तपाईँहरूको लागि सधैँभरि प्रार्थना र अनि तपाईँहरूको लागि हामी पनि प्रार्थनामा छौँ भनेर भन्न चाहन्छु। अनि विशेष गरिकन अनि इपिएम फ्यामिली लगायत आदरणीय रुबेन दाजु अनि त्यस पछाडि आएर अनि हाम्रो टेक्निसियन सर लगायत अनि त्यसै पास्टर अगुवाज्यूहरू अनि आदरणीय पास्टर केल्भिन शेर्पाज्यू लगायत सम्पूर्ण है तपाईँहरू हामी जो जति चिन्छौँ चिन्दैनौँ तर हामी परमेश्वरको राज्यमा चाहिँ हामी एउटै सन्तानहरू हौँ। अनि आदरणीय दाजुभाइ दिदीबहिनी लगायत मेरा प्यारो प्यारो सम्पूर्ण इपिएम परिवारलाई धेरै धेरै धन्यवाद। र मलाई यो फेरि पनि एउटा मौका, फेरि पनि यो अवसर दिनुभएको छ परमेश्वरको वचनद्वारा हामी एकअर्का सुसज्जित हुने यो जुन मौका दिनुभएको छ। अब चाहिँ सिक्ने भन्दा नि अझ अब चाहिँ हामी चाहिँ सुसज्जित हुँदै जाने हो प्रियहरू है। पावलले भन्नुहुन्छ नि त, तिमीहरू अझै पनि दुधे बालक झैँ तिमीहरू चाहिँ दुधको तृष्णा गर्ने होइन, अब त तिमीहरू त के त तिमीहरू त अब त ठोस खानेकुरा खाने हुनुपर्ने हो भनेर भन्नुहुन्छ नि। त्यस्तै अब चाहिँ हामी दुधे बालक चाहिँ हामी सुसज्जित हुनेछौँ अब चाहिँ हामी। अनि परमेश्वरलाई अनि आज बिहान धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि प्रभुको कस्तो योजनालाई चाहिँ म हरेक पल म महसुस गर्छु। अनि मैले अनि मलाई जब रुबेन दाजुले मलाई कल गरेर भन्नुभयो, भाइ यो दिन तपाईँको के हुन्छ समय, यो विक के हुन्छ निकाल्न सक्नुहुन्छ फेरि भनेर भन्नुभयो। म एकदमै एक्साइटेड हुँदै अनि त्यसो मेरो स्केड्युलहरू हेरेँ। अनि मैले भने दाजु म यो दिन चाहिँ म अलिकति भ्याउँदिनँ होला, तर कुनै दिन यो बाहेक भनेर भने। अनि उहाँले मलाई आजको दिनको लागि प्रस्ताव राख्नुभयो। अनि त्यस पछाडि अनि मैले स्टडी गर्न थालेँ, म प्रभु कहाँबाट मैले कसरी यो पालि चाहिँ मैले अझ परमेश्वरको वचन अझ शक्तिशाली रूपमा प्रकट गर्ने भनेर अनि मैले परमेश्वरसँग प्रार्थना गरेँ। अनि प्रभुसँग मैले भन्न थालेँ। अनि त्यस पछाडि अनि मलाई जुन खण्ड दिनुभयो अनि त्यो अनुसारको अनि मैले टपिकहरू तयारहरू गरेँ अनि दाजुलाई मैले सेन्ड गरेँ। र आज बिहान अनि परमप्रभु परमेश्वरले साँच्चै नै यही कुराबाट चाहिँ आजको यो समूहको लागि चाहिँ परमप्रभु परमेश्वरले वचनद्वारा बोल्न चाहनु हुँदो रहेछ भन्ने कुराको कन्फर्मेसन चाहिँ मनिष तामाङ भाइले जब आराधना गर्नुभन्दा अगाडि उहाँले जुन खण्डबाट उहाँले चाहिँ अनि आज हामीलाई सेयरिङ गर्नुभयो, यस्तो मजाले प्रभुले मलाई एकदमै खुल्ला गरेर उ गर्नुभयो कि तिमीलाई मैले आज यही कुराबाट चाहिँ बोल्नुको लागि मैले उ गरेको थिएँ भनेर भाइले मत्ती 8 को 1, 2, 3 अनि त्यहाँबाट चाहिँ अनि हाम्रो बिचमा सेयरिङ गर्दै हुनुहुन्थ्यो कुष्ठ रोगीको विषयमा है, को रोग लागेको व्यक्तिको विषयमा। अनि कस्तो म एकदमै आशिषित भएँ। म अनि पर्सनल्ली मनिष भाइलाई, म भाइ नै हुनुहुन्छ होला त्यही भएर भाइ नै भने, अनि मनिष भाइलाई म एकदमै
धन्यवाद भन्न चाहन्छु। अनि परमेश्वरले अनि हजुरलाई पनि एकदमै विशेष तरिकाले चलाउनु भएको छ। यो चाहिँ आत्माको कनेक्सन अनि हामी देख्दछौँ। र आउनुहोस् आज हामी अनि परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। अनि जुन कुराहरू तयार गरेर लिएर आएको छ, जुन कुरा परमेश्वरले दिनुभएको छ। प्रियहरू, हामी चाहिँ मुकुटको लागि दौडिरहेका छौँ हो। हाम्रो यात्रा भनेको चाहिँ कुनै साधारण कुराको लागि होइन, कुनै पनि साधारण कुराको लागि होइन। यो जीवन जिउनको लागि, अथवा एकछिन म अहिले निराशमा छु, अब एकछिन पछाडि म चाहिँ यो निराशबाट बाहिर निस्केर म हाँस्नु पर्छ, अथवा मैले आज एउटा व्यक्तिलाई चाहिँ उत्साह दिनुपर्ने छ, त्यो कारणले गर्दाखेरि चाहिँ म तयारी हुँदैछु, त्यो होइन। तर तपाईँ र म एउटा दौडिँदैछौँ। पावलले भन्नुहुन्छ होइन, म दौडिँदैछु मुकुटको लागि। तपाईँ र म चाहिँ दौडिँदैछौँ। यो यात्राको अन्त्य चाहिँ महिमाको त्यो मुकुट हो प्रिय हो। अनि त्यसको लागि चाहिँ जो व्यक्ति मुकुटको लागि दौडिन्छ उसले अरूलाई उत्साह दिन सक्छ। जो व्यक्तिको निशाना चाहिँ मुकुट हुन्छ, परमेश्वरले दिनुहुने महिमाको मुकुट हुन्छ, त्यो व्यक्तिले चाहिँ अरूको लागि प्रार्थना गर्न सक्छ। जो व्यक्ति मुकुटको लागि चाहिँ दौडिन्छ नि, त्यो व्यक्तिले चाहिँ अरूलाई उत्साह दिन सक्छ। त्यो व्यक्तिको जीवन अर्कै किसिमको हुन्छ प्रियहरू। ऊ चुप लाएर बस्दा पनि मानिसहरूले चाहिँ उसलाई हेरेर चाहिँ आशा पाउँदछन् प्रिय हो। हामी त्यो व्यक्तिहरूको बीचमा चाहिँ हामी छौँ। त्यो व्यक्तिहरू चाहिँ तपाईँ र म हो। र अनि म एउटा कुरा भन्न चाहन्छु, यो स्क्रिनमा आज मैले वचन बोल्दा बोल्दै, परमेश्वरको वचनद्वारा म यहाँ बोल्दा बोल्दै भन्दा पनि हामी यो स्क्रिनभित्र भएका एकले अर्कालाई हेर्दा हेर्दै पनि हामी आशिषित हुन सक्छौँ। मुकुटको लागि दौडिने व्यक्तिहरू चाहिँ त्यस्तो हुन्छन् प्रियहरू। तपाईको एक्सन, तपाईले त्यहाँभित्र गर्नुभएका कुराहरू, तपाईको एटेन्सन, तपाईले परमेश्वरको वचनमा दिनुभएको ध्यानका कुराहरूले पनि एक चाहिँ अर्काको लागि चाहिँ हामी उत्साह बन्न सक्छौँ हो। एक चाहिँ अर्काको लागि हामी उत्साह बन्न सक्छौँ। अनि परमेश्वरलाई धन्यवाद दिँदै एउटा के अरे खण्ड हामी अध्ययन गर्नेछौँ। अनि त्यस पछाडि अनि हामी अगाडि बढ्नेछौँ। अनि आज मैले केही कुराहरू लिएर आएको छु परमेश्वरको वचनद्वारा, परमेश्वरले दिनुभएको प्रकाशद्वारा, परमेश्वरसँगको समय बिताइद्वारा, परमेश्वरसँगको अध्ययनद्वारा, परमेश्वरसँगको आत्माको अनुभवहरूद्वारा केही कुराहरू लिएर आएको छु। अनि आज हामी त्यो कुरा हेर्नेछौँ। अनि तपाईँहरूले मसँग लुकाको पुस्तक पल्टाउन सक्नुहुनेछ। आज बिहान हामी लुकाको पुस्तक, अनि यो वचन मैले जुन सुने अनि जुन वचन मैले अझ धेरै अध्ययन गरेँ, त्यस पछाडि परमेश्वरले दिनुभएको एउटा प्रकाश यसमा अनि उ गरेर अनि मैले तपाईँहरूको बीचमा तयार गरेर लिएर आएको छु। लुकाको पुस्तक हामी 17 अध्यायको हामी 11 देखि हामी 19 पदसम्म हामी हेर्नेछौँ। अघि हाम्रो आराधनामा हामीलाई अगुवाई गर्नुहुने हाम्रो ब्रदरले चाहिँ हामीलाई मत्ती 8को 1बाट त्यहाँ पनि कुष्ठरोगीकै विषयमा थियो, यहाँ पनि कुष्ठरोगीकै विषयमा छ। अनि तपाईँ र म यो अध्ययन गर्नेछौँ। लुका 17को 11 देखि 19 पद। तपाईँहरूले जहाँसम्म मलाई लाग्छ पाउनुभयो होला, तपाईँसँग बाइबल सँगै छ भने तपाईँले पल्टाउनु भएको होला। जो कोही पनि जसले एकदम प्रष्ट तरिकाले हामीलाई अध्ययन गरिदिन सक्नुहुन्छ उहाँले यो पढेर मलाई सहायता गरिदिन सक्नुहुन्छ आफ्नो अनम्युट गरेर। कोही हुनुहुन्छ? हुन्छ, मै पढ्दिउँ। हुन्छ हजुर। 11 देखि कति पदसम्म? 11 देखि 19 पदसम्म। हजुर, यहाँ यसरी लेखिएको छ। येशू यरुशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नु हुँदा 10 जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे प्रभु गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारीहरू कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन।
म छोटो प्रार्थना गर्न चाहन्छु। स्वर्ग र पृथ्वीको मालिक परमेश्वर पिता, आज बिहान यो स्क्रिनभित्र लाइभको माध्यमबाट जतिजनाले पनि प्रभु येशू हामी यो सङ्गतिमा हामी सरिक छौँ, हामी तृष्णा बोकेर आएका छौँ अनि परमप्रभु परमेश्वर आज यो वचनद्वारा एउटा प्रकाश तपाईँले हामीलाई फेरि पनि दिँदै हुनुहुन्छ। नयाँ आयाम, नयाँ जोस, नयाँ प्रभु येशू ऊर्जा तपाईँले थप्दै हुनुहुन्छ। यो मेरो विश्वास हो अनि परमप्रभु परमेश्वर तपाईँ आज महिमित हुनुहोस्। फेरि पनि हाम्रो विश्वासको एउटा सिस्टममा फेरि एउटा इट्टा थप्दै हुनुहुन्छ अनि हामी यो कुराको लागि हामी स्वीकार्दैछौँ। प्रभु तपाईँलाई धन्यवाद। मत्ती 7 को 24 पदले भने चाहिँ सुन्ने र पालन गर्ने हामीलाई बनाउनुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। ओके, यहाँनिर एउटा हामीले खण्ड पढ्यौँ। हामीले आराधना गर्नुभन्दा अगाडि पनि एउटा कुष्ठरोगीकै विषयमा हामीले पढेका थियौँ अनि त्यस पछाडि अनि अलिकति कुष्ठरोगीको बारेमा उहाँले डेफिनेसन दिएर मलाई अझ सहायता पुर्याइदिइसक्नु भएको छ र अनि अब मैले कुष्ठरोगको विषयमा धेरै कुराहरू भन्नु पर्दैन होला सायद। यहाँनिर एउटा घटना छ। यो घटनामा चाहिँ येशू यरुसलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नु हुँदा 10 जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। यहाँनिर चाहिँ 10 जना कुष्ठरोगीहरू चाहिँ यीशु ख्रीष्टको यात्राको क्रममा चाहिँ यहाँनिर ठिक्क भेट भएको छ। अनि कुष्ठरोगको विषयमा चाहिँ तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ तपाईँ र मलाई थाहा छ धेरैजनालाई कुष्ठरोग भन्न साथ तपाईँ र मैले चाहिँ यस्तो ठ्याक्कै हामीले यो याद गर्छौँ होला होइन। अनि कतिको चाहिँ नाक पनि नभएको यो कुरा याद हुन्छ अनि कतिको चाहिँ खुट्टाहरूको पुरै औँलाहरू सबै झरेको त्यो कुराहरू याद हुन्छ। कतिको चाहिँ यो झर्दै झर्दै गएर यतिसम्म पनि झरेको त्यस्तो कुराहरू पनि हामीलाई याद हुन्छ। कुष्ठरोग चाहिँ त्यस्तो खालको रोग हो। तर कुष्ठरोगको विषयमा चाहिँ बाइबलले पनि हामीलाई चाहिँ स्पष्ट, यदि तपाईँ कुष्ठरोगको विषयमा चाहिँ स्पष्ट हुन चाहनुहुन्छ भने लेवीको 13 अध्याय तपाईँ र मैले हेर्न सक्छौँ। लेवीको पुस्तक 13 अध्यायले चाहिँ बाइबलमा कुष्ठरोग लगायत त्योसँग सम्बन्धित सबै कुराहरू कसरी उपचार गर्ने, त्यो बेलामा कुष्ठरोग लागेको खण्डमा कहाँ गएर बस्ने, कस्तो किसिमले चाहिँ त्यो कुराहरूलाई चाहिँ अब्जर्भ गर्ने, कसले चाहिँ त्यो कुरालाई चाहिँ के त निरीक्षण गर्ने, त्यो सबै कुराहरू चाहिँ लेवीको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ पाउँछौँ कुष्ठरोगको विषयमा चाहिँ हो। तर अनि अहिले चाहिँ म लेवीको पुस्तकतिर चाहिँ म जान चाहदिनँ। तर पनि लेवी 13 को हामी 1 र 2 पद चाहिँ हामी एकचोटि हेरिहालौँ त। लेवीको पुस्तक 1 र 2 पद, लेवी 13 को तपाईहरु कसैले पाउनु भयो भने मलाई पढेर सहायता चाहिँ गरिदिन सक्नुहुन्छ है। ल म आफै पढिदिनेछु। लेवी 13 को 1 र 2 पदमा परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, कुनै मानिसको छाला फुल्यो कि बिरामी कि उज्जवल दाग भयो र त्यसको छालामा सरुवा रोग लाग्यो भने त्यसलाई पुजारी हारून अथवा तिनका पुजारी छोराहरू मध्ये एउटा कहाँ ल्याइयोस्। बाइबलमा तपाईँ र मैले कुष्ठरोगको विषयमा जहाँ पनि चर्चाहरू भएको हामीले हेर्यौं भने चाहिँ त्यहाँ चाहिँ के भनिएको चाहिँ हामीले पाउँदछौँ, पुजाहारीलाई गएर देखाऊ, पुजाहारीलाई गएर देखाऊ। यो चाहिँ व्यवस्थाले भनेको एउटा कुरा हो। व्यवस्थाले चाहिँ पालन गर्नु भनेर भनेको कुरा हो। पुजाहारी कहाँ गएर देखाऊ र पुजाहारीले हेरिसके पछाडि पुजाहारीले विभिन्न किसिमका त्यो सम्बन्धी अध्ययन यताउता गरिसके पछाडि अनि त्यसको निको हुने अथवा के गर्ने भन्ने कुराहरू चाहिँ त्यो बेलामा हुन्थ्यो। अनि छाला सम्बन्धी रोग लाग्यो भने यहाँ नियम एकदमै धेरै नियमहरू छ। हेर्नुहोस् है, धेरै नियमहरू छ। र अर्को कुष्ठरोगकै विषयमा तपाईँ र मैले अब यो कुष्ठरोग भनेको चाहिँ सरसर्ती तपाईँलाई भन्नु पर्दाखेरि सुरुमा चाहिँ छालामा अलिकति दाग देखिन्छ, अनि तपाईँ र मैले यसरी छुँदाखेरि है, यसरी छुँदाखेरि थाहा नहुने त्यस्तोहरू हुन्छ। अनि त्यो बिस्तारै बढ्दै मैले चाहिँ अध्ययन गरेँ, मैले गुगलमा सर्च गरेँ कुष्ठरोगको विषयमा, अनि कसरी चाहिँ यो फैलिन्छ के हुन्छ भनेर सर्च गर्दै जाँदाखेरि चाहिँ सुरुमा त्यो छालामा दाग देखिन्छ रे। त्यो छालाको दागको भइसके पछाडि चाहिँ अनि त्यसले चाहिँ भित्रको नसामा चाहिँ एट्याक गर्छ अरे। अनि नसाबाट चाहिँ त्यो चाहिँ सिधा ब्रेनमा पुग्छ अरे। अनि ब्रेन पछाडि चाहिँ त्यसको पार्ट भनेको चाहिँ अर्को चाहिँ स्पाइनल कर्ड भन्छ। यो पछाडिको यो स्पाइनल कर्ड भन्छ यसलाई, पछाडिको यो गर्दन भन्दा पछाडिको भाग, त्यो भागमा चाहिँ त्यो पुग्छ अरे।
अनि त्यसबाट पछाडि चाहिँ अनि नाकमा अनि त्यस पछाडि आँखामा अनि हुँदै हुँदै अनि सम्पूर्ण यो शरीरका औँलाका टुप्पाहरू खुट्टाका टुप्पाहरू र विभिन्न ठाउँहरूमा पुग्छ अरे भन्ने कुरा चाहिँ मैले अध्ययन गरेको थिएँ। सुरुमा चाहिँ तपाईँलाई मैले यो पढेर यति मात्र कुराहरू जानकारी गराउँदैछु, तर हामी फेरि लुकाकै पुस्तकमा हामी जानेछौँ। र अर्को एउटा घटना हामीले हेऱ्यौँ भने नामानको जीवनमा पनि हामीलाई भएको घटना थाहा छ। दोस्रो राजाको 5मा गएर हामीले हेऱ्यौँ भने त्यहाँ पनि नामानलाई पनि कुष्ठरोग लागेको, उसलाई पनि छाला सम्बन्धी रोग लागेको कुराहरू हामी चाहिँ पाउँछौँ नामानको जीवनमा पनि। दोस्रो राजाको 5मा गएर हामीले हेऱ्यौँ भने त्यो कुराहरू पाउँछौँ। तर अब हामी फेरि हामी लुकाकै पुस्तकमा जाउँ ल है त। हामीले हेर्दै गरेकै खण्डमा चाहिँ हामी हेरौँ। यहाँनिर हामीलाई अघि नै यहाँ हाम्रो सरले पढिदिइसक्नु भएको छ। लुका 17को हामीले 11 देखि 19 सम्म हेर्दाखेरि त्यहाँनिर चाहिँ येशू ख्रीष्ट चाहिँ सामरिया र गालिलको त्यो सिमाना हुँदै जाँदै हुनुहुन्थ्यो। अनि त्यस पछाडि ती व्यक्तिहरू जो कुष्ठरोग लागेको थियो त्यो व्यक्तिहरूलाई चाहिँ कुष्ठरोग अघि नै हाम्रो मनिषजीले पनि हामीलाई भन्नुभएको छ, कुष्ठरोग लागिसके पछाडि चाहिँ मानिसहरूले छुँदैनन्, मानिसहरूदेखि टाढा सारेर राखिन्छ, उनीहरूलाई चाहिँ मानिसहरूको भिडमा आउन दिइँदैन हो। अनि यस कारणले गर्दाखेरि चाहिँ यो 10 जना छन् यहाँनिर चाहिँ हेर्नुहोस् है, 10 जना कुष्ठरोगीहरूको चाहिँ एकै ठाउँमा उनीहरू चाहिँ आएका छन्। उनीहरूलाई थाहा थियो येशू ख्रीष्ट भन्ने व्यक्तिले चाहिँ एकदमै चङ्गाईहरू गरिरहनु भएको छ, उहाँले चाहिँ मानिसहरूमा चाहिँ एकदमै राम्रो कामहरू गरिरहनु भएको छ, उहाँसँग चाहिँ त्यो अभिषेक छ भन्ने कुराहरू चाहिँ यी व्यक्तिहरूलाई पनि सायद थाहा थियो होला। अनि उनीहरूले चाहिँ नि त्यहाँनिर उभिएर हो, अनि त्यो बेलामा चाहिँ अनि येशू ख्रीष्टलाई चाहिँ कराएर भन्दैछन्, चर्को स्वरले भनेर भनिएको छ यहाँनिर। पहिलो कुरा चर्को स्वरले चाहिँ उनीहरूले कराएर भन्दैछन्, हे येशू गुरुज्यू हामी माथि कृपा गर्नुहोस्, हामी माथि कृपा गर्नुहोस् हो। यहाँनिर चाहिँ कृपाको चाहिँ अर्थ छ, कृपाको चाहिँ अर्थ छ। त्यो अर्थ चाहिँ के हो भने कृपा भनेको चाहिँ जुन कुरा है, अनुग्रह र कृपाको अर्थ चाहिँ मैले पहिलाको सङ्गतिमा यहाँ भने कि भनेर मलाई थाहा छैन। अनुग्रह भनेको चाहिँ जुन कुरा हामी पाउनको योग्य छैनौँ, जुन कुरा हामी सहजै हाम्रो कर्मले हामीले गरेर चाहिँ पाउनको योग्य छैनौँ, त्यो कुरा हामीले पाउनु भनेको चाहिँ अनुग्रह हो। त्यो कुरा हामीले सहजै सजिलै सित्तैमा पाउनु भनेको चाहिँ अनुग्रह हो। जुन कुरा हामी पाउनको योग्य छैनौँ त्यो कुरा हामीले सित्तैमा सजिलै पाउनु चाहिँ अनुग्रह हो। तर कृपाको चाहिँ ठ्याक्कै त्यसको अर्को अर्थ लाग्छ। त्यो भनेको चाहिँ जुन कुरा तपाईँ र मैले पाउन चाहिँ पर्ने हो त्यो कुरा चाहिँ नपाउनु चाहिँ के हो, कृपा चाहिँ हो। जुन कुरा तपाईँ र मैले पाउन पर्ने हो त्यो कुरा नपाउनु चाहिँ कृपा हो भनेको चाहिँ वास्तवमा हामी मानिसहरूले चाहिँ के त मृत्यु पाउनु पर्ने थियो होइन, हामीले चाहिँ दण्ड पाउनु पर्ने थियो, हामीले चाहिँ क्रुस पाउनु पर्ने थियो। तर त्यो कुरा चाहिँ हामीले पाउनु परेन, त्यो कुरा चाहिँ परमेश्वरले लिइदिनु भयो, त्यो कुरा चाहिँ कृपा हो। अनि यी मानिसहरूले पनि मलाई कृपा गरिदिनुहोस्, हामीलाई कृपा गरिदिनुहोस् भन्दै हुनुहुन्छ। त्यो भनेको चाहिँ के हो भने हामी चाहिँ कुष्ठरोगी हौ, हामीसँग चाहिँ कुष्ठरोग छ, हामीसँग चाहिँ यस्तो किसिमको शारीरिक समस्या छ। यो शारीरिक समस्याले चाहिँ हामीलाई चाहिँ के भन्छ, मानिसहरूसँग छुन पाउँदैनौँ, हामीले चाहिँ मानिसहरूसँग इन्भल्भ हुन पाउँदैनौँ। तर अब हामीलाई चाहिँ त्यो चाहिँ प्रभु त्यो कुरा चाहिँ नपाएर चाहिँ अब हामी मानिसहरूसँग चाहिँ इन्भल्भ हुन पाउने बनाइदिनुहोस् भनेर उनीहरूले भन्दैछन्। त्यो कृपा चाहिँ हामी माथि खनाइदिनुहोस् भनेर पहिलोचोटि चर्को स्वरमा भन्दैछन्, चर्को स्वरमा उनीहरूले भन्दैछन्। हेर्नुहोस् है यहाँनिर चाहिँ। अब त्यस पछाडि हामी फेरि जाउँ। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ गएर पुजारी कहाँ आफैलाई देखाओ। तिनीहरू जाँदा जाँदै निको पनि भइहाले। 10 जनालाई भन्नुभएको छ यहाँनिर येशू ख्रीष्टले, जाऊ गएर पुजारीलाई देखाऊ। पुजारीलाई कुष्ठरोग चाहिँ पुजारीलाई देखाउनु भन्ने चाहिँ तपाईँले मैले लेवीको पुस्तकमा हेऱ्यो भने चाहिँ मोसाले त्यो बेलाका छालाको रोगीहरू कुष्ठरोगीहरूलाई दिनुभएको यो चाहिँ आज्ञा हो, व्यवस्था। यो चाहिँ व्यवस्था हो। व्यवस्थाले चाहिँ के भन्छ, कुष्ठरोग लागेको बेलामा चाहिँ पुजारीलाई नै देखाउनु भनेर भन्छ। त्यही अनुसार यहाँ येशू ख्रीष्टले पनि व्यवस्था चाहिँ भङ्ग गर्न खोज्नु भएको छैन। हेर्नुहोस् है यहाँनिर येशू ख्रीष्टले पनि व्यवस्थालाई चाहिँ के गर्नुभएको छ, पालन गर्नुभएको छ हो। हामीले यहाँनिर मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने मत्ती 5को 17 पद हेरौँ त। मत्ती 5को 17 पद, मत्तीको 5को 17 भन्दा कति भन्दा 17 पद, मत्ती 5को 17 पद। यहाँ के लेखिएको छ भने
व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्नमा आएको भन्ने नसम्झ। म ती रद्द गर्न होइन तर पुरा गर्न आएको हुँ। यसु ख्रीष्टले भन्दै हुनुहुन्छ यहाँनिर चाहिँ म व्यवस्था रद्द गर्न आएको होइन, म व्यवस्थालाई चाहिँ पालन नगर भन्न आएको होइन तर पालन मात्र होइन तर पुरा गर्न म आएको हुँ। यो रहस्य म तपाईँहरूलाई अहिले एकछिन पछाडि बताउनेछु। म व्यवस्था चाहिँ पुरा गर्न आएको हुँ भनेर यसु ख्रीष्टले भन्दै हुनुहुन्छ हो। अनि मत्ती 5:17 बताउँछ। अनि यहाँनिर चाहिँ उहाँले त्यही व्यवस्थालाई पालन गर्दै तिमीहरू चाहिँ पुजारी कहाँ गएर देखाऊ पनि भन्नुभएको छ। हेर्नुहोस् है। अनि त्यस पछाडि तिनीहरू मध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्यो गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो के निको भएका 10 जना होइनन् र अरू 9 जना चाहिँ कहाँ छन्? के यो विदेशी बाहेक फर्किआएर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। है, एकचोटि फेरि मैले यो पढ्न चाहे। यहाँनिर यो खण्डलाई हेर्दै गर्दाखेरि यहाँनिर चाहिँ हामीले के पाउँछौँ भने येशू ख्रीष्टले जब भन्नुभयो उनीहरू गए, जाँदा जाँदै 10 जना निको भए तर एउटा मात्र व्यक्ति फर्केर आयो। फेरि एउटा मात्र व्यक्ति फर्केर आएर येशू ख्रीष्टको पाउमा घोप्टो पर्यो भन्यो। अनि त्यस पछाडि तपाईँलाई प्रशंसा भएको होस्। तर येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? अरे 9 जना चाहिँ खै त, 9 जना चाहिँ कहाँ गए त? निको त 10 जना भएको हो त, तर 9 जना चाहिँ कहाँ गए त? एकजना मात्रै आयो त। अनि येशूले अनि त्यो एकजनालाई नै भन्नुभएको छ तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। प्रियहरू, यहाँनिर चाहिँ हामीले हेर्दै गयौँ भने चाहिँ यहाँनिर 4 पटक निको भन्ने शब्द दोहोरिएको छ। हेर्नुहोस् है। अब तपाईँहरूको बिचमा म रहस्यको कुरा खोल्दै जानेछु। मैले आजको वचनको टपिक दिएको छु सुधार कि उद्धार। सुधार कि उद्धार। है, हामी विश्वासीहरू धेरैपल्ट सुधार पाउँछौँ तर हामी उद्धार चाहिँ पाउनै सक्दैनौँ अथवा हामी पाउन चाहँदैनौँ। उद्धार पाएको व्यक्तिले चाहिँ के गर्छ? उद्धार पाएको व्यक्तिले चाहिँ परमेश्वरको महान आज्ञाहरू पुरा गर्छ। पहिलो आज्ञा चाहिँ के हो? आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले अनि आफ्नो सारा समक्ष शक्तिले चाहिँ परमेश्वरको चाहिँ के गर? प्रशंसा गर, परमेश्वरलाई चाहिँ प्रेम गर। अनि दोस्रो चाहिँ महान आज्ञा फेरि येशू ख्रीष्टले के भन्नुभएको छ? आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। त्यो भित्र धेरैवटा कुराहरू आउँछन्। पल्लो घरमा बस्नु भने छिमेकीलाई एभ्री मर्निङ गुड मर्निङ दाजु, हाउ आर यु सन्चै हुनुहुन्छ, त्यो मात्र आउँदैन प्रियहरू। छिमेकीहरू संसारभरि भएका सम्पूर्ण व्यक्तिहरू छिमेकीहरू हुन् हो। दोस्रो आज्ञा चाहिँ त्यो पनि हो। र अनि मैले अब यो सँगसँगै यहाँनिर तपाईँहरूलाई जोड्न चाहे। यहाँनिर 4 पटक हेर्नुहोस् है। तपाईँले यहाँ 11 देखि 19 सम्म तपाईँले हेर्नुभयो भने चाहिँ 4 पटकसम्म निको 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 भन्ने शब्द दोहोरिएको पाउनुहुन्छ हो। निको भन्ने शब्द 4 पटक दोहोरिएको पाउनुहुन्छ। पहिलो चाहिँ 14मा तपाईँले मैले हेऱ्यौँ भने त्यहाँ एउटा निको भनिएको छ, तिनीहरू जाँदा जाँदै निको भए। दोस्रो 15मा भनिएको छ तिनीहरू मध्ये एकजनाले आफू निको भएको देख्यो। तेस्रोमा पनि भनिएको छ, तेस्रोमा 17मा भनिएको छ येशूले भन्नुभयो के निको भएका 10 जना होइनन्? र अनि अन्तिम 19मा भनिएको छ तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। प्रियहरू, यो नेपाली संस्करणमा चाहिँ निको भन्ने मात्र शब्द दिएको छ। हेर्नुहोस् है, नेपाली संस्करणमा चाहिँ निको भन्ने मात्र शब्द दिएको छ। हामी चाहिँ बुझ्छौँ निको भनेको चाहिँ दुखेको ठाउँ थियो अहिले आराम भयो, होइन? निको भन्न चाहिँ ज्वरो आएको थियो अहिलेसम्म चाहिँ 101 थियो, अहिले चाहिँ 97-98 तिर आइपुग्यो, त्यसलाई निको बुझ्छौँ हो। अनि निको भनेको चाहिँ औषधि खाए पछाडि हुने रिलिफलाई चाहिँ निको भन्ने बुझिन्छ। तर यसलाई ग्रिक बाइबलमा हेर्दाखेरि चाहिँ यो 4वटा निकोलाई चाहिँ विभिन्न अर्थहरू दिएको छ, विभिन्न शब्दहरूबाट चाहिँ एक्सप्लेन गरिएको छ। त्यो तपाईँहरूलाई म भन्न चाहन्छु। 4वटा यो निको भन्ने शब्द छ नि, यसलाई विभिन्न शब्दहरूमा ग्रिक बाइबलमा हेर्दाखेरि चाहिँ, ग्रिक डिक्सनरीमा हेर्दाखेरि चाहिँ यसलाई चाहिँ 4वटा शब्दहरू दिएको छ। पहिलो शब्द चाहिँ पहिलो निको भनिएको छ नि यहाँनिर हो। पहिलो निको चाहिँ तपाईँको चाहिँ 14 पदमा भएको निकोलाई चाहिँ के भनिन्छ भने ग्रिक बाइबल अनुसार एकाथारिस एसान भनिन्छ। त्यो भनेको चाहिँ के हो भने क्लिन्स, शुद्ध पारिनु,
शुद्ध हुनु भन्ने हुन्छ। त्यो भनेको चाहिँ एकाथारिस एसान भनेको चाहिँ शुद्ध हुनुहुन्छ हो। अनि दोस्रो निको भनेको चाहिँ 15 मा छ, आफू निको भएको देख्यो भनेर भनिएको छ। त्यो दोस्रो निकोलाई चाहिँ ग्रीक बाइबलले चाहिँ के भन्दछ भने एथास्थे, इयाथे भन्छ। इयाथे भनेको चाहिँ निको मात्रै हुन्छ, निको मात्रै हुन्छ, इयाथे हो। अब अर्को तेस्रो निको भनेको चाहिँ 17 पदमा गएर हेर्यो भने हामीले पाउँछौँ। त्यसलाई चाहिँ के भन्छ? त्यसलाई पनि पहिलो जस्तै इकाथारिस एसान, इकाथारिस एसानै भन्छ। त्यो भनेको पनि शुद्ध नै हो। र अनि चौथो पनि छ, चौथो निको पनि यहाँ भनिएको छ। त्यो चाहिँ 19 पदमा चौथो निकोलाई चाहिँ यहाँ ग्रीक बाइबलले चाहिँ के भन्छ भने सेसोकेन भन्छ। सेसोकेन भनेको चाहिँ बचाइनु अथवा उद्धार, बचाइनु तथा उद्धार हुनु। अब यो खण्डबाट र अनि आजको बाइबलको मैले तपाईलाई जुन आजको वचनको उदाहरण के अरे टपिक दिएको छु, सुधार कि उद्धार, यहाँनिर यी 10 जना यहाँनिर चाहिँ कुष्ठरोगीहरू छन् हो। 10 जना कुष्ठरोगीहरू छन्। त्यो 10 जना मध्ये चाहिँ एउटा मात्र निको भएर फर्केर आएको छ। हुन सक्छ उनीहरूको हात यस्तो अवस्थामा थियो होला, हुन सक्छ त्यो हातबाट पिपहरू बगिसकेको थियो होला, पिप बगेर पनि सुकेर चाहिँ अब चाहिँ पुरै यस्तो डुडिलो परेको भन्छ त्यसलाई चाहिँ, नेपाली ठेट भाषामा चाहिँ डुडिलो परेको भन्छ। यस्तो भएको त्यस्तो भएको थियो होला, सायद नाकहरू झरेको थियो होला, कपालहरू सबै झरिसकेको थियो होला, आँखी बाउहरू सबै झरेको थियो होला, औँलाहरू झरेको थियो होला। त्यो अवस्थामा पुगिसकेका थियो होला 10 जना। तर जब येशू ख्रीष्टले भन्नुभयो 10 जना चाहिँ जाँदा जाँदै निको भयो, तर त्यो एउटा व्यक्ति चाहिँ फर्केर फेरि येशू ख्रीष्ट भएकै ठाउँमा आउनु भएको छ हो। यहाँनिर 9 जना चाहिँ जुन अब यो उसमा भनिएको छ नि, हेर्नुहोस् है 15 पदमा चाहिँ के अरे 14 पदमा भनिएको निको चाहिँ शुद्ध, तिनीहरू पुजारीका जाँदा जाँदै चाहिँ उनीहरू शुद्ध भए। हेर्नुहोस् है 10 जना पुजारीका जाँदा जाँदै उनीहरू शुद्ध मात्र भए। शुद्ध भयो भनेको उनीहरूको त्यो निको हुनु सुरु भयो, उनीहरू शुद्ध भएर निको भए। अनि 15 पदमा चाहिँ तिनीहरू मध्ये एकजनाले आफू निको भएको देख्यो। त्यो भनेको चाहिँ 15 पदको चाहिँ इथास के अरे इयाथे भनेको चाहिँ उनी निको भयो। हेर्नुहोस् है 15 पदमा एकजनाले चाहिँ 9 जनाले चाहिँ शुद्ध मात्र भएको उनीहरूले फिल गरेका छन्। हेर्नुहोस् है, तर यो 15 पदको मानिसले चाहिँ आफू चाहिँ निको भएको महसुस गरिसकेको छ। त्यस पछाडि 17 पदमा चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ फेरि है, 17 पदमा उहाँले भन्नुहुन्छ अरू निको के अरे सबै के निको भएका 10 जना होइनन् भनेको चाहिँ यो 17 पदकोले भनेको चाहिँ के हो? शुद्ध। 17 पदमा येशू ख्रीष्टले नि शुद्ध भएका चाहिँ 10 जना होइनौ त, त्यो मध्ये त 9 जना त हराए, त 1 जना मात्र फर्केर आएको छ भने चाहिँ। अनि 19 पदको निकोले भनेको चाहिँ के हो? बचाइएको अथवा उद्धार पाएको। यहाँनिर प्रियहरू, यहाँनिर यो 10 जना मध्येमा चाहिँ निको चाहिँ 10 जना भएको छन्। हेर्नुहोस् है, निको चाहिँ 10 जना भएका छन्, तर एउटा मात्र व्यक्ति छ जो चाहिँ फेरि ख्रीष्टतिर फर्केर आएको छ। उद्धार चाहिँ त्यो एउटा व्यक्तिले मात्र पाएको छ। उद्धार चाहिँ त्यो एउटा व्यक्तिले मात्र पाएको छ। कुष्ठरोग लागेर पनि निको चाहिँ सबैजना भएका छन्, शुद्ध चाहिँ सबैजना भएका छन्। प्रियहरू, येशू ख्रीष्टले शुद्ध सबैलाई पार्नु भएको छ। येशू ख्रीष्टले शुद्ध हुने अधिकार ती सबैजनालाई दिनुभएको छ। तर उद्धार पाउनको लागि चाहिँ एउटा मात्र व्यक्ति फर्केर आएको छ। उद्धार परमेश्वर येशू ख्रीष्टले यहाँ भन्नुभएको 19 पदमा भन्नुभएको निको चाहिँ निको मात्र अथवा शुद्ध मात्र होइन, तर उसले उद्धार पाउनको लागि अरू व्यक्तिहरूले येशू ख्रीष्टले यहाँ के भन्नुभएको छ? अरूले चाहिँ निको हुनको लागि चाहिँ आफ्नो कर्म गरेका छन्, उनीहरू हिँडेर गएका छन्। येशू ख्रीष्टले जाऊ भन्दाखेरि उनीहरू गएका छन्, कर्म गरेका छन्। अरूहरूले चाहिँ निको हुनको लागि चाहिँ कर्म गरेका छन्। तर उसले निको हुनको लागि अथवा अन्तिममा उसले 19 पदमा एउटा व्यक्ति उसले उद्धार पाउनको लागि हो, उसले चाहिँ बचाइनको लागि चाहिँ उसले कर्म मात्र गरेन, उसले के गरेको छ? विश्वास गरेको छ। उसले विश्वास गरेको छ।
धेरैपल्ट हामी परमेश्वरमा उद्धार पाउनुको लागि चाहिँ कर्म गरेर उद्धार पाउँछौँ भन्ने खालको हाम्रो सोचाइहरू छ हो। यो अरू 9 जना व्यक्तिले चाहिँ सुधार मात्र पाएका हुन्। यी अरू 9 जना व्यक्तिले चाहिँ सुधार मात्र पाएका, उनीहरू शुद्ध भए, उनीहरूमा सुधार आयो। उनीहरू एकछिन अगाडिसम्म चाहिँ उनीहरू यस्तो अवस्थामा थिए, पुरै कोर लागेर कोरी भएर अथवा कुष्ठ रोग लागेर पुरै नाक झरेको थियो होला, औँलाहरू झरेको थियो होला। तर उनीहरू त्यो जाँदा जाँदै चाहिँ उनीहरूका औँलाहरू चाहिँ यसरी बनिन थाल्यो होला, यसरी बन्यो होला। त्यो चाहिँ उनीहरूमा सुधार मात्र आयो प्रियहरू, त्यो चाहिँ उनीहरूमा सुधार मात्र आएको छ। तर यहाँ जुन व्यक्ति चाहिँ अन्तिममा येशू ख्रीष्ट भएको ठाउँमा फर्किएर आएका छन्, त्यो व्यक्तिमा चाहिँ सुधार मात्र होइन, के भनिएको छ, उद्धार पनि आएको छ, उद्धार पनि आएको छ। अनि त्यो उद्धार चाहिँ उसको कर्मले होइन, तर उसँग भएको विश्वासको कारणले गर्दा। यहाँ येशू ख्रीष्टले आफ्नै मुखले भन्नुभएको छ, तिम्रो विश्वासले तिमी निको भएका छौ अथवा तिम्रो विश्वासले तिमी सेसोकेन भएका छौ। ग्रीक बाइबलले चाहिँ तिम्रो विश्वासले तिमी सेसोकेन भएका छौ भन्छ। सेसोकेन भनेको चाहिँ बचाइएको छौ अथवा उद्धार पाएको छौ। र अर्को कुरा, यो मान्छेले छ नि, यी अरू मानिसहरू चाहिँ मलाई जहाँसम्म लाग्छ तिनीहरू निको भए पछाडि चाहिँ पुजारीकातिर गए कि होइन, अथवा कतै अरू मानिसहरूलाई चाहिँ भन्न गए कि, अथवा हिजोसम्म चाहिँ लुकेर बसेका मान्छेहरू, हिजो कसैले छुन नचाहेका मान्छेहरू, हिजो कसैले उनीहरूलाई चाहिँ उनीहरूसँग बोल्न नचाहेका मान्छेहरू, त मसँग बोलिस् भने पनि मलाई त कुष्ठरोग सर्छ भनेर भन्ने मानिसहरू थिए होला। तर उनीहरू त्यो निको हुन साथ चाहिँ त्यही मानिसको भिडहरूमा गए, हेर हेर त यी म निको भएको छु, म ठिक भएँ, म हिजोसम्म चाहिँ तिमीहरूले मलाई वास्ता गर्थेन, अब चाहिँ यी मलाई अँगालो मार, म तिमीहरूको बिचमा जान्छु भनेर सायद ती मानिसहरू गयो होला। तिनीहरूसँग एक प्रकारको घमण्ड पनि बढ्यो होला। त्यस पछाडि तिनीहरूसँग एक प्रकारको अब म संसारलाई देखाउँछु, हुनसक्छ निको हुन साथै त्यो निको नहुन्जेलसम्म उनीहरूको लुगाहरू पनि पुरै च्यातिएको त्यस्तो किसिमको लुगा लगाएको थियो होला। निको हुन साथ ओ म त राम्रो भएँ भनेर न दौडेर घरमा गएर चाहिँ अब म राम्रो लुगा लाएर चाहिँ म ह्यान्डसम बनेर चाहिँ अब म निस्किन्छु, सायद त्यो कुराहरू पनि गर्न गयो होला नि उनीहरू चाहिँ। तर यो व्यक्तिले अघिसम्म मैले कस्तो लुगा लगाएको थिएँ, अघिसम्म मेरो जिउ कति गनाउने थियो, अघिसम्म मेरो अवस्था कस्तो थियो, त्यो कुरालाई चाहिँ उसले मतलब गरेको छैन। ऊ दौडिएर चाहिँ ऊ चाहिँ कहाँ गएको छ, ती व्यक्तिहरू चाहिँ व्यवस्थाले भनेको चाहिँ सायद पुजारी खोज्न गए पनि होला। तर यो व्यक्ति चाहिँ साँचो पुजारी कहाँ चाहिँ दौडेर आएको छ क्या प्रियहरू। यो व्यक्ति चाहिँ रियल पुजारी कहाँ दौडेर आएको छ। उद्धार चाहिँ प्रियहरू संसारको पुजारीले चाहिँ दिन सक्दैन तपाईँ र मलाई चाहिँ। उद्धार चाहिँ रियल पुजारी परमप्रभु परमेश्वरले मात्र दिन सक्नुहुन्छ। अनि हामी हेरौँ त यी परमेश्वर चाहिँ वास्तविक पुजारी हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ यहाँनिर कति हिब्रूको 4को 14 पदमा, हिब्रू 4को 14 पद एकचोटि हेरौँ त। हिब्रू 4को 14 पद, कसैले पढिदिनुहुन्छ? हिब्रू 4को 14 पद। पास्टर काले अनम्युट गर्नु होला। पास्टर काले पढिदिनुहुन्छ कि? हजुर म पढिदिन्छु। अरू कोही पढ्न चाहनु भएको हो? पढिदिन्छु। हुन्छ ल। 4को 14 आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। आमेन। बाइबलले भनेको छ प्रधान पुजारी र महान पुजारी चाहिँ येशू हुनुहुन्छ। यो व्यक्ति जसले चाहिँ निको मात्र भएन, उसले चाहिँ उद्धार पनि पाएको महसुस गर्यो, उसले चाहिँ आफू चाहिँ बचाइएको महसुस गर्यो नि। यो व्यक्तिलाई चाहिँ थाहा थियो परमेश्वर येशू ख्रीष्ट जसले चाहिँ मलाई जाऊ पुजारी कहाँ भनिरहनु भएको छ, उहाँ नै प्रधान पुजारी हुनुहुन्छ भन्ने चाहिँ यो व्यक्तिलाई थाहा थियो। हेर्नुहोस् त येशू कस्तो बुद्धिमानी हुनुहुन्छ क्या। त्यो भएर मलाई उहाँको कस्तो एउटा एक्टिभिटिजहरू मनपर्छ। उहाँले यहाँनिर चाहिँ व्यवस्थालाई पुरै पालन गर्नुभएको छ। उहाँले के भन्नुभएको छ, व्यवस्थाले चाहिँ के भनेको छ, कोढी रोग लागेको कुष्ठ रोग लागेको व्यक्ति चाहिँ कसका जानुपर्छ, पुजारी कहाँ जानुपर्छ भनेको। त्यो अनुसार उहाँले व्यवस्था पालन, अघि नै मैले पढेँ नि,
येशू ख्रीष्टले चाहिँ व्यवस्था चाहिँ रद्द गर्न भङ्ग गर्न आउनु भएन। हामी अघि मत्ती 5:17 पढ्यौं नि, येशू ख्रीष्ट चाहिँ व्यवस्था भङ्ग गर्न आउनु भएन, तर उहाँ व्यवस्था पूरा गर्न आउनु भयो। यहाँ चाहिँ व्यवस्था पूरा भएको छ। व्यवस्थाले भनेको चाहिँ कुष्ठरोगी लागेको व्यक्तिहरू चाहिँ पुजारीका जाने हो भन्ने कुराको थियो नि, त्यो कुरा चाहिँ यो व्यक्तिले जब उसले चाहिँ उद्धार पायो नि, त्यस पछाडि चाहिँ यो व्यक्तिले पूरा गरेको छ। साँचो पुजारी चाहिँ, मुख्य पुजारी चाहिँ, महान पुजारी चाहिँ, पुजारीहरूको पनि महान पुजारी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसका चाहिँ म फर्केर आउनुपर्छ, जसका चाहिँ म फर्केर आउनुपर्छ। यो कुरालाई चाहिँ उसले बुझेको छ। त्यो कुरालाई बुझेको कारण चाहिँ अन्तिममा चाहिँ तिमीले चाहिँ सेसोकेन भनेको चाहिँ उद्धार पाएको छौ। प्रियहरू, यो कुष्ठरोग लागेको व्यक्तिले चाहिँ, अरू व्यक्तिहरू चाहिँ यहाँ सुधार मात्र भयो अनि यो व्यक्ति चाहिँ उद्धार पाएको छ। अब यो सँगसँगै यो खण्ड पढिसके पछाडि अझ यो कुराहरूलाई, यो 4वटा ग्रीक वर्डहरूले मलाई एकदम खुल्ला बनाए अनुसार है, यो सुन्दै गर्दाखेरि म जसरी खुल्ला भए त्यो अनुसार, अनि यो कुराभित्र मैले आत्मिक जीवनलाई पनि राखेर हेरेँ। यो कुराभित्र आत्मिक जीवनलाई पनि राखेर हेरेँ। धेरैपल्ट संसारभरि भएका धेरै हामी विश्वासीहरू छौँ, धेरै विश्वासीहरू छौँ। नेपालमा मात्र 30-32 लाख विश्वासीहरू हुनुहुन्छ। धेरैजना व्यक्तिहरू पनि यो 10 जना कुष्ठरोगी जस्तै हामी आत्मिकी कुष्ठरोगहरू बोकेर बसेका छौँ। आत्मिकी कुष्ठरोगहरू बोकेर बसे। कुष्ठरोग चाहिँ मैले अघि सुरुमा कसो भने सानो गोलो हुन्छ, अलिकति मात्र दाग जस्तो हुन्छ, अनि त्यहाँनिर तपाईँले यसो छुँदाखेरि अथवा तपाईँको डटपेनले यसरी थिच्दा थाहा हुँदैन, त्यो थाहा नै हुँदैन क्या हो। अनि त्यस यति चाहिँ थाहा भएन भनेर अनि हामीले छोडिन्छ। तर त्यो जब तपाईँको मैले कुष्ठरोगको विषयमा अध्ययन गर्दाखेरि त्यो दाग आएको 3 देखि 4 महिना भित्रमा चाहिँ त्यसको त्यो असर चाहिँ नसामा पुग्छ अरे, 3 देखि 4 महिना। अनि त्यो 3 देखि 4 महिनासम्म पनि त्यसको लागि केही उपचारहरू गरिएन, त्यो भने चाहिँ बिस्तारै त्यसले चाहिँ ब्रेनतिर चाहिँ गएर चाहिँ काम गर्छ। ब्रेनबाट स्पाइनल कर्डमा काम गर्छ, स्पाइनल कर्डबाट अनि सबै अङ्गहरूतिर चाहिँ। हाम्रो यो पछाडि स्पाइनल कर्ड भनेको यो भाग हो, यहाँ चाहिँ तपाईँको करोडौँको सङ्ख्यामा चाहिँ नसाहरू हुन्छ। त्यो नसाहरूले चाहिँ तपाईँको नङदेखि लिएर औलाका पाटहरूदेखि लिएर होइन, आँखा रौँहरूदेखि लिएर सबै कुरालाई चाहिँ त्यो करोडौँ नसाहरूबाट चाहिँ के हुन्छ, फ्लो हुन्छ हो। अनि त्योले चाहिँ के गर्छ, त्यो यहाँबाट चाहिँ अनि चढ्दै गएर नाक, आँखा, अरू ठाउँहरूमा पनि, औलाहरूमा पनि त्यो सुरुवात गर्दै जान्छ। प्रियहरू, धेरैपल्ट हामी पनि आत्मिकी कुष्ठरोग लागेर बसेका हुन्छौँ। आत्मिकी कुष्ठरोग, यहाँनिर तपाईँको थोरै दाग हुन्छ नि, अनि सानो झुट बोले जस्तै हो क्या। त्यो चाहिँ सानो झुट बोल्दाखेरि हामीलाई केही होइन जस्तो लाग्छ, कसैको लागि कुरा काट्दाखेरि हामीलाई केही होइन जस्तो लाग्छ हो। कुरा काटिहाले, सकिहाल्यो नि। एक दिन सानो झुट बोल्यो, चुस्स छोको जस्तो मात्रै भयो, केही त भएर हिँड्छ नि त, यति मात्र त हो नि। थाहा नै हुँदैन क्या, त्यो जति छोयो नि थाहा हुन्न नि, अनि जति झुट बोले नि थाहा हुन्न। तर अनि बिस्तारै अनि भोलि अलि ठुलो बोल्न मन लाग्छ, अनि भोलि अलिकति ठुलो नराम्रो काम गर्न मन लाग्छ। केही त हुँदैन रहेछ नि त होइन, भन्दै गए जस्तै हुन्छ। अनि प्रभुप्रतिको विश्वासमा पनि त्यस्तै मन आउँछ, थोरै आज अलिकति मात्र विश्वास, अलिकति मात्र प्रार्थना गर्दा केही त हुँदैन रहेछ नि त, अलिकति मात्र नराम्रो केही त हुँदैन रहेछ नि त। अनि बढाउँदै त्यो जसरी त्यो यहाँनिर देखिएको कुरा चाहिँ भित्र नसातिरबाट बढ्दै जान्छ नि हो, त्यसरी नै हामीले बढाउँदै जान्छौँ। देखिँदैन हेर्नुहोस् है, बढाउँदै जान्छौँ, देखिँदैन। तर जब धेरै नै बिग्रेर भत्किएर सबै आत्मिक जीवन चाहिँ खतमै हुन्छ नि, अनि बिस्तारै देखिँदै जान्छ। त्यही व्यक्तिले बाइबलको विरोध गर्न थाल्छ, त्यही व्यक्तिले प्रार्थना गरेर केही पनि हुँदैन रहेछ, 10 वर्ष चर्च गए केही पनि हुँदैन रहेछ, बिस्तारै देखिँदै जान्छ। अनि त्यस पछाडि उसको जस्तै कुष्ठरोगको त्यो लक्षणहरू, नङहरू झर्न थाल्छ, अनि यस्तो हुँदै जान्छ नि, मान्छेहरू उसबाट टाढा हुँदै जान्छ। त्यस्तै नै जब तपाईँ र मेरो आत्मिक जीवन चाहिँ कुष्ठरोग जस्तै भएर जान्छ नि, अनि हाम्रो वरिपरिका मान्छेहरूले हामीलाई मन पराउन छोड्छ। हामीलाई यसो देखिँदैन नि त प्रियहरू, हामीमा ख्रिस्ट देखिनु हुँदैन नि त। त्यति बेला हामीमा चाहिँ सबैतिरबाट चाहिँ नराम्रो कुराहरू, मैले अस्तिको वचनमा पनि भनेको थिएँ, गलाती 5:19 पदले भने चाहिँ
लम्पटपनाहरू, ईर्ष्याहरू, डाहाहरू, नराम्रा सोचहरू, व्यभिचारहरू, अरूको विषयमा विरोध गर्ने कुराहरू हामीमा आउन थाल्छ। अविश्वासका कुराहरू, बाइबलका कुराहरूलाई चाहिँ हाम्रो सोचाइ अनुसार चाहिँ हामीले नराम्रो किसिमले चाहिँ व्याख्याहरू गर्ने त्यो कुराहरू हामीमा आउन थाल्छ। अनि त्यस पछाडि अनि कुष्ठरोग लागेर औँलाहरू झरे चाहिँ हामीबाट चाहिँ आत्मिक कुराहरू झर्दै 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 जान्छ एकपटक। अनि सबैजनाबाट हामी चाहिँ टाढा हुनुपर्ने अवस्था आउँछ। र तर मैले रिसर्च गरेर हेरेँ कुष्ठरोगको विषयमा, त्यो तपाईँको यहाँ दाग देखिन साथै छुँदाखेरि थाहा भएन भन्ने बेलामै तपाईँ डक्टरका जानुभयो भने चाहिँ एउटा एन्टी लेप्रोसी भन्ने भ्याक्सिन हानिदिँदो रहेछ। एन्टी लेप्रोसी भन्ने भ्याक्सिन, त्यो भ्याक्सिन चाहिँ हाने पछाडि चाहिँ त्यो बढ्न पाउँदैन अरे, त्यो बढ्न पाउँदैन अरे प्रियहरू। हो त्यस्तै तपाईँ र मेरो आत्मिकी कुष्ठरोग पनि तपाईँले पहिल्यै तपाईँ र मैले थाहा पायौँ भनेर त्यसलाई चाहिँ हामीले चाहिँ वचनको भ्याक्सिन हान्नुपर्छ कि प्रार्थनाको भ्याक्सिन हान्नुपर्छ कि? हामी कमजोर भएको ठाउँमा अब हामीले प्रार्थना उपवास बसेर परमेश्वरसँग समय बिताउने, परमेश्वरसँगको आत्माको अगुवाई खोज्ने भ्याक्सिन तपाईँ र मैले हान्यौँ भने चाहिँ त्यो आत्मिकी कुष्ठरोग चाहिँ बढ्दैन, त्यस पछाडि चाहिँ बढ्न पाउँदैन। धेरैपल्ट चाहिँ हामीलाई कुष्ठरोग लाग्यो भन्ने थाहा हुन्छ। मेरो झुट बोल्ने बानी छ, मेरो चाहिँ अर्काको कुरा काट्ने बानी छ, दुईजना भेट्न साथै फलानुको विषयमा चाहिँ कुरा ननिकालेसम्म मलाई चित्तै बुझ्दैन। आजभन्दा 5 वर्ष अगाडि धोका दिने विषयको व्यक्तिको विषयमा पनि बोले गर्न मन लाग्छ। ऊ सुध्रिएर ऊ राम्रो भएर उसले कस्तो कस्तो राम्रो काम गरिसक्यो होला, तर पनि अहिले पनि मलाई चाहिँ त्यसको बारेमा नाम निस्क्यो कि कुरा काटिहाल्न मन लाग्छ। यो चाहिँ सोच्नुहोस् कि कुष्ठरोगको त दाग देखिँदैछ, आत्मिकी कुष्ठरोगको दाग देखिँदैछ। तपाईको यो किसिमको सिम्पटम्स देखिन साथै बाइबलको वचन हुन्छ कि, परमेश्वरसँगको उपस्थिति हुन्छ कि, पवित्र आत्मासँगको समय बिताइ हुन्छ कि, जुममा सम्मति खोजेर हुन्छ कि, त्यो भ्याक्सिन चाहिँ तपाईँ र मैले हान्छौँ भने चाहिँ, त्यो इन्जेक्सन हान्छौँ भने चाहिँ तपाईँको मेरो औँला झर्दैन प्रिय। तपाईँ र म डुडिलो चाहिँ पर्दैन हो। तपाईँ र म चाहिँ यो पहिलो दोस्रो र तेस्रो जस्तो मात्रै, पहिलो दोस्रो र तेस्रो जस्तो मात्र निको चाहिँ हुँदैनौँ, तर तपाईँ र म चाहिँ चौथो निको हुन्छौँ प्रिय। तपाईँ र म चाहिँ चौथो निको हुन्छौँ। चौथो निको चाहिँ उद्धार पाएको निको हो प्रियहरू। एक्साइटेड हुन्छु क्या यो कुरा बोल्दै जाँदा। उद्धार पाएको मानिसले चाहिँ के गर्छ? कुष्ठ, आत्मिकी कुष्ठ रोगबाट पूर्ण रूपमा उद्धार पाएको व्यक्ति जो चाहिँ हाम्रो प्रधान पुजारी येशू ख्रीष्ट हुनुहुन्छ, उतातिर फर्किन्छ नि, त्यो पुजारीतिर फर्किन्छ नि, त्यो व्यक्तिले चाहिँ अब के गर्छ? आफू मात्र निको हुँदैन, अरू पनि आत्मिकी कुष्ठ रोग लागेको व्यक्तिहरू चाहिँ पहिचान गर्छ। उसले अरूलाई पनि, किनभने उसलाई अलरेडी थाहा हुन्छ नि त यस्तो दाग भनेको चाहिँ के हो, कुष्ठ रोग हो हैन। उसले चाहिँ गएर अरू पनि त्यो दाग दिन्छ, ए भ्याक्सिन हानिहाल है, इन्जेक्सन हानिहाल है, औषधि खाइहाल है भनेर उसले चाहिँ अरूलाई पनि गर्छ। यो उद्धार पाएको भनेको चाहिँ त्यो हो प्रिय। उसले दुखी गरिबलाई चाहिँ खुवाउन मन पराउँछ। उसले आफूसँग भएको दुईवटा कुरा मध्ये चाहिँ एउटा कुरा चाहिँ बाँड्न मन पराउँछ। उसले चाहिँ आफूसँग भएका 5वटा सर्टहरू मध्ये चाहिँ 3टा सर्टहरूलाई दिन मन पराउँछ। उसले आफूसँग भएको आत्मिकी ज्ञान चाहिँ छर्न मन पराउँछ। उसले चाहिँ आफूलाई चाहिँ खेतालाको रूपमा चाहिँ परिवर्तन गर्छ अनि फसल काट्नको लागि चाहिँ उसले आफूलाई चाहिँ भूमिमा चाहिँ प्रयोग गर्छ प्रिय। उद्धार पाएको अनि यो कुष्ठरोगी चाहिँ यो चौथो, पहिलो एउटा मात्र कुष्ठरोगी जो फर्केर आयो ऊ चाहिँ निको मात्र भएन, उसले चाहिँ के गर्यो? उद्धार पाएर अरूहरूलाई पनि, अरूहरूको लागि पनि ऊ चाहिँ नमुना बन्यो। यहाँ के भन्नुभएको छ? उठ आफ्नो बाटो लाग। त्यस पछाडि चाहिँ येशू ख्रीष्टलाई पनि परिपक्व रूपमा थाहा भयो कि यो व्यक्तिले उद्धार पाइसकेको छ, यसको चाहिँ अब विश्वास परिपक्व छ। यो चाहिँ अब आफ्नो बाटो लाग्दाखेरि चाहिँ यसले के गर्न सक्छ? यसले चाहिँ अब परमेश्वरको काम गर्न सक्छ, यसले उदाहरणीय जीवन बिताउन सक्छ। जब तपाईँ र म आत्मिकी कुष्ठ रोग नलागेर तपाईँ र म परिपक्व रूपमा चाहिँ हामी उद्धार पाएको व्यक्ति बन्छौँ नि, येशू ख्रीष्टले नै भन्नुहुन्छ तिमी अब चाहिँ ठिक छौ, तिमी आफ्नो बाटो लागेर तिमीले चाहिँ आफ्नो इच्छा अनुसार राम्रो काम गर्न सक्छौ। अब चाहिँ तिमीले राम्रो काम गर्न सक्छौ।
तिमीलाई म चाहिँ अब के गर्न सक्छु, स्वतन्त्र तरिकाले म तिमीलाई चाहिँ छोड्न सक्छु। किनभने येशू ख्रीष्टलाई नै विश्वास हुन्छ, यो व्यक्ति चाहिँ त्यसको विश्वास बलियो छ, यसको विश्वास बलियो छ। यहाँ येशू ख्रीष्टले चाहिँ त्यो अरू 9 जना चाहिँ कहाँ पुगे खै भनेर किन सोध्नु भयो भन्दाखेरि येशू ख्रीष्टलाई थाहा थियो यिनीहरू चाहिँ शुद्ध मात्र पारिए, सुधार मात्र भएको छ यिनीहरूलाई, यिनीहरू सुधार मात्र भएको छ। अब यिनीहरूले चाहिँ कहाँ गएर के बिगो गर्छन् कि यिनीहरूमा घमण्ड पलाउँछ कि यिनीहरूले चाहिँ परमेश्वरको व्यवस्था र प्रार्थना अनुसारको जीवन बिताउँदैनन् कि भन्ने सायद मनमा लागेको कारण कहाँ गए खै, तिनीहरूले पनि उधार चाहिँ पाउनु पर्ने थियो त, हो सायद त्यो भन्नुभएको होला। धेरैपल्ट प्रियहरू हाम्रो जीवनमा पनि आत्मिक कुष्ठरोगहरू देखिन्छ। आत्मिक कुष्ठरोग, बाइबलले के भन्छ, कुष्ठरोगलाई नि सरुवा रोग भन्छ। बाइबलले कुष्ठरोगलाई पनि तपाईँ र मैले लेवीको पुस्तकमा अनि अघि हामीले हेऱ्यौँ नामानको जीवनमा भएको घटना, त्यस पछाडि आएर हामीले लेवीकै 5 अध्यायको 5 होइन लेवीको 14तिर 17को 14 यतातिर हेऱ्यौँ भने हामीले पाउन सक्छौँ। त्यहाँनिर कुष्ठरोगलाई चाहिँ सरुवा रोगको रूपमा पनि लिइन्छ। धेरैपल्ट हाम्रो आत्मिक कुष्ठरोग पनि सरुवा रोग बन्छ। तपाईँको घरबाट तपाईँको सोचाइबाट सुरु हुन्छ त्यो आत्मिक कुष्ठरोग, अनि त्यो वृद्धि हुँदै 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 गएर पुरै शरीरै नाश पार्छ, अनि त्यो हुँदै हुँदै गएर तपाईँको परिवारलाई छुन्छ, त्यो हुँदै हुँदै गएर त्यसले मण्डलीलाई पनि छुन सक्छ, त्यो हुँदै हुँदै गएर समुदायलाई पनि असर गर्न सक्छ। यदि तपाईँको मेरो आत्मिक कुष्ठरोगलाई चाहिँ तपाईँ र मैले समयमै उपचार गरेनौँ भने प्रियहरू, यस कारणले गर्दा त्यो आत्मिक सुरुको त्यो दागलाई नै तपाईँ र मैले पहिचान गर्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ तपाईँ र मलाई ढुँडिलो पार्दैन, त्यसले चाहिँ तपाईँको र मेरो आत्मिक जीवनलाई चाहिँ के गर्दैन, ढुँडिलो पार्दैन। यही कुरा भन्न चाहन्छु। अनि आज हामीले हेरेको यो लुकाको पुस्तकबाट नामानको कुराबाट, त्यस पछाडि लेवीमा लेखिएको कुष्ठरोग सम्बन्धी कुराबाट, परमेश्वर येशू ख्रीष्ट मात्र हाम्रो प्रधान पुजारी हुनुहुन्छ भन्ने कुराबाट, यी सबै कुराबाट एउटै कुरा थाहा गर्न सक्छौँ, एउटै कुरा परमेश्वरले हामीलाई देखाउन चाहनु भएको छ कि कहीँ कतै हामीसँग पनि ती 9 जना कुष्ठरोगीहरू जस्तै स्वभाव छ कि हामी सुधार मात्र पाएका छौँ कि। ईसाई जीवन चाहिँ सुधार मात्र पाउने होइन प्रियहरू, ईसाई जीवन चाहिँ उद्धार पाउने, उद्धार भएको हुनुपर्छ, उद्धार हुनै पर्छ। तपाईँ र मैले धेरैपल्ट चर्च गएको छु, प्रार्थना गरेको छु, प्रशंसा गरेको छु, जुन सङ्गतिमा भेला भएको भइ छु, मैले त कस्तो सुधार पाएको छु। हिजोसम्म बोल्ने कुरा आज चाहिँ बोल्न छोडेको छु। त्यो मात्र होइन प्रियहरू, अब उद्धार पाउनु पर्ने हुन्छ, उद्धारै पाउनु पर्ने हुन्छ प्रिय हो। विश्वास कर्मले होइन तर विश्वासले चाहिँ तपाईँ र मैले चाहिँ हो परमेश्वरबाटको त्यो उद्धारलाई चाहिँ हो पाउनु पर्ने हुन्छ है। त्यो भएको भएर एउटा उदाहरण भन्न चाहन्छु, एउटा तपाईँहरूको बिचमा सानो एउटा सेयरिङ गर्न मन लाग्यो। एउटा जङ्गलमा चाहिँ धेरैवटा रुखहरू थियो अरे, अनि 2 जना साथी थिए अरे, सँगसँगैको रुखहरू चाहिँ 2 जना साथी थिए अरे। अनि एउटा रुख चाहिँ एकदमै बाङ्गो टिङ्गो थियो अरे, मोटो थियो अरे है, होचे थियो अरे क्या। अनि अर्को रुख चाहिँ सुरिलो थियो अरे, अग्लो थियो अरे त्यो चाहिँ। अनि त्यसो त्यो होचे रुख र अनि त्यो बाङ्गो के अरे त्यो होचे रुख र अनि त्यो अग्लो रुखको चाहिँ अग्लो रुखले चाहिँ जहिले पनि माथिबाट यसरी तल त्यसलाई हेर्थ्यो अरे, बाम पुड्के त बढ्नै बिर्सेको, मलाई हेर त कस्तो सुरिलो छु म भन्थ्यो अरे। अनि त्यो तलकोले चाहिँ भन्थ्यो अरे ठिकै छ नि त, उसले चाहिँ होइन तिमी ठिकै छौ त, सुरिलो बढ्या छ भनेर उसले ठ्याक्कै कुरा काट्थ्यो अरे। हेर म त सबभन्दा अग्लो भएको भएर वरिपरि सबलाई हेर्न सक्छु, त सक्छस् भन्थ्यो अरे त्यसले चाहिँ। अनि त्यसमा सक्दिनँ म ठिक छु भन्थ्यो अरे। त्यो हुँदै जाने क्रममा चाहिँ त्यो बढेको गरेर चाहिँ माथि पुगेछ अरे। अनि एक दिन चाहिँ ठुलो हुरी बतास आएछ अरे, त्यहाँ पानी एकदमै परेछ अरे, ठुलो हुरी बतास आएछ अरे। हुरी बतास आउँदा त्यो हुरी बतासले चाहिँ सबैभन्दा धेरै चाहिँ त्यही ठुलो रुखलाई हानेछ अरे। अनि गर्लम्मै लडेछ अरे। अनि त्यति बेला चाहिँ उसको दिमागमा चाहिँ अनि त्यो सानो रुखलाई भनेछ, तैँले मलाई समाउन सकेनस्, तैँले मलाई चाहिँ के अरे पक्रेको भए हुन्थिन, म लड्थेँ त मेरो साथी होइन भनेर भन्छ। अनि त्यस पछाडि त्यो सानो रुखले चाहिँ ठुलो रुखलाई भनेछ, मित्र
लामो समयको हामी दुईजनाको यहाँको मित्रतामा मैले तिमीमा देखेको कुरा चाहिँ तिमीले चाहिँ सधैँभरि आफ्नो बाहिरी रूपलाई मात्र बनाउन खोज्यौ, तिमी अग्लो मात्र हुन खोज्यौ, तिम्रो घमण्डलाई मात्र बढाउन खोज्यौ। तर म होचो किन भइराखे थाहा छ, मोटो किन भइराखे थाहा छ? तिमीले मलाई देख्दाखेरि चाहिँ मोटो नराम्रो होचे बामपुड्के देख्यौ, तर म होचो हुँदै गर्ने क्रममा मोटो हुँदै गर्दाखेरि मैले चाहिँ म भित्रबाट चाहिँ पुरै जरालाई चाहिँ पुरै जङ्गलभरि फिजाएर मैले बलियो तरिकाले चाहिँ समाएर बस्न सकेँ। त्यो कारणले गर्दाखेरि म ढलिनँ, म चाहिँ यो अवस्थामा पनि बसिरहेको छु। धेरैपल्ट उधार पाएको र सुधार मात्र पाएको चाहिँ यस्तै हो प्रिय। त्यो अग्लो रुख चाहिँ सुधार पाएको जस्तै हो, उसले चाहिँ आफ्नो बाहिरी रूप मात्र बनाउन खोज्यो, सुरिलो हुन मात्र खोज्यो, उसले आफ्नो जगलाई चाहिँ उसले बलियो बनाउन खोजेन। तर दोस्रो रुख चाहिँ उधार पाएको जस्तै हो, उसलाई चाहिँ थाहा थियो कुनै बेला हुरीपतास पनि आउँछ, कुनै बेलामा चाहिँ पानी पनि पर्छ, ठुल्ठुलो असिना पनि आउँछ भन्ने कुरा चाहिँ उसलाई थाहा थियो। त्यो भएको भएर मैले चाहिँ अहिलेदेखि नै मेरो जरा चाहिँ फैलाउनु पर्छ, तल तल नदेखिने गरी फैलाउनु पर्छ। यस, उधार पाएको व्यक्ति त्यस्तै हुन्छ प्रिय। उसले उसलाई थाहा हुन्छ कुनै बेलामा चाहिँ अन्धकारको शक्तिले, रोगले, बिमारले, अभावले हामी शरीरमा भएको कारण हामीलाई एट्याक गर्न सक्छ। त्यसको लागि चाहिँ मैले मेरो फाउन्डेसन, मेरो जग चाहिँ बलियो बनाउनु पर्छ। त्यो जग चाहिँ परमेश्वरको वचन हो। मेरो जीवनको जग चाहिँ मैले परमेश्वरको वचनमा राखेँ भने भोलि आउने कष्टले मलाई ढलाउँदैन, भोलि आउने अभावले मलाई ढलाउँदैन, भोलि आउने समस्याले मलाई ढलाउँदैन। उसलाई चाहिँ थाहा हुन्छ। बाहिरी कुरालाई मात्र महत्त्व दिने व्यक्तिले चाहिँ इसाई भएपछि चाहिँ पैसा कमाउनु पर्छ, राम्रो लुगा लाउनु पर्छ, धेरै चाहिँ एकदमै देखिनु पर्छ हो। अनि उसले जुन दिन उसको जीवनमा चाहिँ आत्मिकी लडाइँ आउँछ नि, डङ्ग्रङ्गै ढल्छ। सुधार मात्र पाउन खोज्यो हुन्छ। त्यो भएर तपाईँहरू सबैजना परमेश्वरको दासको हैसियतले, परमेश्वरले दिनुभएको वचनको अधिकारको हैसियतले, परमेश्वरले दिनुभएको आफ्नो बोलावट र उहाँले दिनुभएको प्रकाशको कुरालाई चाहिँ म दाबी गर्दै भन्न चाहन्छु। अब चाहिँ हामी सुधार मात्र होइन, तर अब चाहिँ हामी आत्मिकी रूपमा उद्धारतिर चाहिँ हामी लम्किनु पर्ने हुन्छ। हामी चाहिँ त्यो कुष्ठरोगी जस्तो चाहिँ होइन, तर कुष्ठरोग, आत्मिकी कुष्ठरोग लाग्यो भन्ने थाहा पाउँदा नै हामीले चाहिँ वचनको भ्याक्सिन, परमेश्वरको भ्याक्सिन चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। आमेन। अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र आज बिहान प्रियहरू म यो भनेर मैले दोस्याउन खोजेको होइन, यो भनेर हामी कमी छौँ, कमजोरी छौँ भनेर मैले भन्न खोजेको होइन। तर तपाईँ र मलाई थाहा छ हामी कुन ठाउँमा छौँ, तपाईँ र मलाई थाहा छ हामी कुन ठाउँमा छौँ। यो सारा संसारको लागि हो, सारा संसारको लागि हो। यो धेरैपल्ट हामी त्यो सुरिलो रुख जस्तो मात्र हुन चाहन्छौँ। संसारले देख्दा बाङ्गो टिङ्गो मोटो भ्याटले देखे पनि प्रियहरू, तर तपाईँको र मेरो जग चाहिँ बलियो हालेका छौँ भने चाहिँ त्यसले चाहिँ तपाईँ र मलाई ढल्न दिँदैन, त्यसले चाहिँ तपाईँ र मलाई लड्न दिँदैन। मत्ती 7:24 भने चाहिँ सुन्ने र वचन पालन गर्नेलाई चाहिँ म चट्टानमाथि बसालिएको जगसँग तुलना गर्छु भने चाहिँ तपाईँको र मेरो जग चाहिँ जब परमेश्वरको वचनमाथि हुन्छ भने चाहिँ तपाईँ र म चट्टानमाथि बसालिएको जस्तै हो। हस्, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र छोटो प्रार्थना गर्न चाहन्छु। स्वर्ग र पृथ्वीको मालिक परमेश्वर पिता, आज बिहान प्रभु ती 10 जना कुष्ठरोगीहरू मध्ये 9 जना चाहिँ फर्किएर आएन। सायद उनीहरू आफ्नो हराएको त्यो शरीरको अङ्गहरू फेरि फिर्ता पाउँदा उनीहरू अब सुसज्जित हुन गए होला। कतिजनाले त्यो औँला पलाउँदै गर्दा नङ पालिस लाउने सोच बनाए होला। कतिजनाले लुगाहरू राम्रो लाउने, लुगा नुहाउने, फेरि कपाल कोर्ने अथवा के कुराहरूतिर लाग्यो होला। संसारलाई चाहिँ म देखाउँछु भनेर लाग्यो होला। तर उनीहरूले चाहिँ सुधार मात्र पाएका थिए, शुद्ध मात्र भएका थिए। तर प्रभु त्यो एउटा व्यक्ति जसले चाहिँ सुधार मात्र मेरो लागि इनफ छैन, मेरो लागि उद्धार पनि इनफ छ, मेरो लागि उद्धार चाहिन्छ, प्रशस्त चाहिन्छ मलाई भनेर जो चाहिँ प्रधान पुजारी परमेश्वरतिर, येशू ख्रीष्टतिर फर्कियो, त्यो व्यक्तिलाई चाहिँ तपाईँले स्याबास भन्नुभएको छ। त्यो व्यक्तिलाई चाहिँ जाऊ अब तिमी परिपक्व भएका छौ भनेर उसलाई चाहिँ तपाईँले छोडिदिनु भएको छ प्रभु। उसलाई चाहिँ तपाईँले तपाईँको तिम्रो इच्छा अनुसार तिमी गर्न सक्छौ, किनभने ऊ माथि चाहिँ तपाईँले भरोसा राख्ने अवस्था थियो। आज हामीलाई चाहिँ प्रभु त्यो 9 जना नफर्कने, सुधार मात्र पाउने व्यक्ति होइन, तर हाम्रा फर्किने व्यक्तिहरूसँग तपाईँले त्यस्तै बनाउनुहोस् ताकि हामी जहिले पनि जुनै पनि अवस्थामा, प्रशस्त अभाव जुनै पनि अवस्थामा
ख्रिस्टतिर चाहिँ हामी फर्किन सकौँ, हामी सधैँभरि ख्रिस्टको क्रुसतिर चाहिँ हामी आफैलाई चाहिँ राखिरहन सकौँ। प्रभु धन्यवाद चढाउँदछु आजको दिनको लागि। तपाईँको महिमा हाम्रो जीवनबाट लिइरहनुहोस्, तपाईँ महिमित भइरहनुहोस्। धन्यवाद तपाईँलाई येशू प्रभुको नाममा, आमेन। हुन्छ बाँकी